सक्सेस स्टोरी कहाँबाट आयो भन्दा हामीले यहाँनिर रिवार्ड लिने गर्छौं अथवा हामीले मेम्बरशिप लिइसकेपछि यहाँबाट कम्पनीले अथवा यो प्लेटफर्ममा हामीले पैसिभ रिवार्ड पाउँछौं अझ एक्टिभली काम गर्यौं भने एक्टिभ रिवार्डहरु पाउँछौं त्यो पनि कहाँबाट भन्दा डिजिटल फाइनान्स इकोसिस्टमबाट अर्थात् तपाईले सुन्नुभएको छ ब्लकचेन टेक्नोलोजीको क्षेत्रमा क्रिप्टोकरेन्सीको क्षेत्रमा काम गर्ने यी कम्पनीहरुले राम्रोसँग यिनीहरुले इन्कम लिन्छन् अथवा यिनीहरुको रिटर्न्स हुन्छ अनि हामीलाई पनि यहाँ सिस्टम अर्थात् यो बिजनेस प्लान अनुसारको रिवार्ड दिने गर्छ यो रिवार्ड चाहिँ कस्तो हुन्छ अनि यसमा चाहिँ किन मान्छेहरु संसारभरिका मान्छेहरु जोइन भइरहेका छन् त्यसको बारेमा थोरै कुरा बताउन मन लाग्छ मलाई विगत 7 वर्षदेखि यी कम्पनीहरुले काम गरेका छन् यिनीहरु चाहिँ सक्सेसफुल इन्भेस्टमेन्ट गरेका छन् अथवा यिनीहरुले पैसा रोपेका छन् लगाएका छन् त्यहाँबाट एकदमै अचम्म तरिकाको यिनीहरुले रिटर्न्स लिने गर्छन् अथवा आम्दानी लिने गर्छन् अनि यो संसारमा हेर्नुस् त ट्रिलियन्स अफ डलर्स भनेको डलर पनि हाम्रो नेपाली कुरा गर्यो भने मिल हाम्रो 1 10 100 1000 भनेर पर्थ्यो नि करोड हैन 10 करोड अरब 10 अरब खरब 10 खरब मिल लाइनस खरब भन्दा पनि धेरै पैसा डलरमा यो क्षेत्रमा लगानी हुँदैछ संसारभरिबाट हो त्यो क्षेत्र भनेको डिफाई इकोसिस्टम भनिन्छ डिफाई इकोसिस्टम भनेको डिसेन्ट्रलाइज्ड फाइनान्स इकोसिस्टम अथवा डिस्ट्रिब्युटेड फाइनान्स इकोसिस्टम पनि भनिन्छ अब संसार यतातिर मोडिएको अवस्था छ तपाई हामीले पनि डिफाई इकोसिस्टम सम्बन्धी थोरै जानकारी लिन सक्यौं भने हाम्रो भविष्य उज्जवल हुन सक्छ म त अझ थोरै समय पछि जन्मन पाएको भए सम्भवतः धेरै कमाउँथ्यौं होला जस्तो लाग्छ हेर्नुस् हाम्रो उमेर अलि ढल्कियो के अनि हामी अलि पछाडीको जमानासम्म हामीले यदि स्टोरी गर्ने हो नि यति मजाको प्लेटफर्म आउँदैछ यति अचम्मको जमाना आउँदैछ कि अब बुद्धिले गरी खाने जमाना आउँदैछ त्यसैले तपाई हामीले पनि थोरै थोरै जानकारी राखौं जति सिक्छौं यहाँ चाहिँ लर्न व्हाइल यु अर्न तपाईले कमाउँदै गर्दा पनि सिक्ने त्यस्तो खालको प्लेटफर्म छ हो त्यही प्लेटफर्मको बारेमा हामीले कुरा गर्दै छौं जानेर हेर्नुस् त तपाई हामीले सदस्यता लिन सक्छौं मेम्बरशिप लिन सक्छौं मेम्बरशिप लिइसकेपछि हामीले डेली रिवार्ड छ नि त्यसलाई चाहिँ जेनेरेट गर्न सक्छौं त्यसलाई बढाउन सक्छौं अथवा बढाउनै सकेनौ भने पनि थोरै थोरै 100% जति मेम्बर्सहरु छौं हामी सबैले यहाँदेखि रिवार्ड पाउँछौं अनि यसको पछाडीपट्टि के छ अर्थात् कसरी आउँछ यो पैसा यो कसले बनायो भन्नलाई हेर्नुस् त यहाँनिर एउटा बिलियनर फाउन्डर छन् उनको नाम चाहिँ रेन्जु हो रेन्जु चाहिँ HCAS, HyperDAO, Molecular Future, Colinsta जस्ता कम्पनी अनि BW.com जस्ता कम्पनीको मालिक हुन् फाउन्डर हुन् जस्तै उनको हो ZB.com, Binance, OKX र संसारमा 720 वटा क्रिप्टोकरेन्सी मध्ये 12 वटामा उनको एन्जल इन्भेस्टिङ छ त्यस्तै Nasdaq, टोकियो, अस्ट्रेलिया, टोरोन्टोमा जो कम्पनीहरु पब्लिकली लिस्टेड छन् ब्लकचेन टेक्नोलोजी सम्बन्धी ती कम्पनीहरुमा पनि 5 वटा कम्पनीमा उनको मेजर शेयर होल्डिङ रहेको छ अनि उनलाई त हेर्नुस् त द किङ अफ ब्लकचेन सिन्स 2009 यता ब्लकचेनकै राजा भनेर भनिन्छ राजतन्त्र हामीलाई त मन पर्दैन हैन तर राजा भनेको यहाँ चाहिँ उनी चाहिँ बादशाह जस्ता हुन् अथवा यो क्षेत्रका एकदम जानकार मान्छे हुन् भन्ने आधारमा उनको व्याख्या गर्ने गरिन्छ त्यसैले उनलाई संसारभरिका मान्छेले विश्वास गर्छन् अनि क्रेडिबल छ अर्थात् उनले चलाएको कम्पनीहरु मजाले फस्टाइरहेका छन् अनि जुन प्लेटफर्मको बारेमा मैले कुरा गरेको छु त्यो पनि जेन्युइन छ अर्थात् त्यो कम्पनीमा पनि हामीले विश्वास गर्छौं त्यसै अर्को मान्छेको कुरा गर्छु बिलियनियर नम्बर 2 चेयरम्यान स्यामली अर्थात् यो हाइपरटेक ग्रुपको चेयरम्यान हुनुहुने अनि उनी चाहिँ 2011 देखि डिस्टिंग्विश ब्लकचेन स्पिकर हुन् ब्लकचेन सम्बन्धी आफ्ना कुराहरू राख्छन् कहाँ राख्छन् वर्ल्ड इकोनोमिक फोरम युनाइटेड नेसन्समा आफ्ना विचारहरू राख्छन् भाषणहरू दिन्छन् माइक्रोसफ्ट यो भनेको संसारमा नाम कमाएका कम्पनीहरू दाम कमाएका कम्पनीहरू यी कम्पनीहरूमा पनि त्यहाँका स्टाफहरुलाई त्यहाँका कर्मचारीहरुलाई अथवा म्यानेजमेन्ट टिमका मान्छेहरुलाई तालिम गोष्ठी सेमिनार सञ्चालन गर्नु पर्यो भने स्यामलीलाई आमन्त्रण गरिन्छ उनलाई चाहिँ रिसोर्स पर्सनको रूपमा अनि त्यहाँ चाहिँ ती तालिम गोष्ठी सेमिनारलाई सहजीकरण गर्ने गर्छन्
त्यसै गरेर उनी त CNN, BBC, Fox, Bloomberg यो भनेको संसारमा सबैभन्दा नामो सबैभन्दा नाम चलेका सबैभन्दा चर्चा कमाएका यिनीहरू सञ्चार माध्यमहरू यी सञ्चार माध्यमहरूमा पनि उनी नियमित पाहुनाको रूपमा र यो ब्लकचेन एक्सपर्टका रूपमा छलफलमा भाग लिने गर्छन् अन्तर्वार्ताहरू दिने गर्छन् अनि उनले 500 वटा फर्च्युन कम्पनीहरूसँग पनि उनले काम गर्छन् यस्तो उनलाई चाहिँ भनिन्छ यो ब्लकचेनको क्षेत्रमा क्राउन प्रिन्स भनेर भनिन्छ लाग्छ अर्थात् उनले ब्लकचेनमा यसरी नाम फैलाएका छन् यति विशेषज्ञता हासिल गरेका छन् त्यसैले संसारभरिका मान्छेहरूले श्यामलेलाई चिन्ने गर्छन् तपाईलाई अचम्मको कुरा सुनाउँछु एकजना बच्चाले यस्तो गेम खेल्ने चलन हुन्छ तपाईले सुन्नुभएको होला पबजी खेल्छ हाम्रो बच्चाहरू हैन हाम्रो बच्चाहरू मानौ कि के फुटाउने के हुन्छ है नाम मलाई त्यति थाहा छैन तिनीहरू खेल्छ अनि यस्तै खेल्ने क्रममा यस्तै भिडियो गेम खेल्ने क्रममा एउटा बच्चालाई मैले यो देखाउँदै गएको मेरो छेउमा देखेछ के उले श्यामलीको फोटो देखेछ ओ श्यामली आई नो दिस गाय भनेकै उले चाहिँ अर्थात् उले चाहिँ यो श्यामलीलाई चिन्छ अरे श्यामलीले कसरी चिन्ने रहेछ भने यो पब्लिक फिगर भएको कारणले तपाईको भिडियो गेममा पनि श्यामली राखिदिएको रहेछ के श्यामलीको टाउको अनि श्यामलीको फोटो देख्ने बित्तिकै अचेलको बच्चाले पनि चिन्छन् लानुहोस् त्यस्तो खालको पब्लिक फिगर बनेका छन् यस्ता मान्छेहरू यहाँनेर छन् अथवा यसको ब्याकअपमा छन् यसको म्यानेजमेन्ट टिममा छन् त्यसैले संसारभरिका मान्छेहरूले यहाँ विश्वास गरेका छन् अनि यिनीहरूको कम्पनीको सवालमा कुरा गर्नुहुन्छ भने ब्लकचेन ग्लोबल 2014 मा स्थापना भएको 300 मिलियन प्लस इन्भेस्टमेन्ट थियो इनिशियल इन्भेस्टमेन्ट 80 वटा भन्दा बढी ब्लकचेन टेक्नोलोजी यिनीहरूले डेलिभर गरिसकेको छ भने 500 वटा फर्च्युन कम्पनीहरूको त यो गुरु संस्था हो त्यस्तै सरकारहरूलाई पनि यसले सल्लाह सुझाव दिन्छ अर्को कम्पनी छ कोलिनस्टार 2015 मा स्थापना भएको 400 मिलियन प्लस इन्भेस्टमेन्ट थियो भने यसले 300 प्लस ब्लकचेन कम्पनीहरुसँग काम गर्छ भने यो मल्टिबिलियन डलर ग्रुपको यो कम्पनीलाई चाहिँ लार्जेस्ट नोन ब्लकचेन भेन्चर क्यापिटल कम्पनी भनेर पनि चिनिन्छ अनि 40 वटा भन्दा बढी क्रिप्टोकरेन्सीहरुको एक्सचेन्ज गर्छ 12 वटा टप क्रिप्टोकरेन्सीहरुमा यसले एन्जल इन्भेस्टिङ गरेको छ त्यस्तै तेस्रो कम्पनी हेचक्यास 2016 मा स्थापना भएको 50 मिलियन इन्भेस्टमेन्ट छ यसको भने यो क्वान्टम रेजिस्टेन्स सिक्युरिटीमा बनेको छ यसले चाहिँ वर्ल्ड्स मोस्ट एडभान्स पेटेन्टेड ब्लकचेन प्रोजेक्ट भनेर सिसेरोले नामाङ्कन गरेको छ सिसेरो भनेको अस्ट्रेलियामा यो नासा जस्तै एउटा फेमस साइन्स सम्बन्धी कम्पनी हो त्यस्तै गरेर यसको रिसर्च एन्ड डेभलपमेन्टमा थुप्रै युनिभर्सिटीहरूले सहयोग पुर्याउँछन् पर्ड्यू युनिभर्सिटी मोनास युनिभर्सिटी टोकियो युनिभर्सिटी सांघाई युनिभर्सिटी एसेक्ट्रा त्यसै गरेर रायनजूको अर्को एउटा अचम्मको कम्पनी छ bw.com तपाईले लगइन गरेर यो सबै वेबसाइटहरु हेर्न सक्नुहुन्छ bw.com चाहिँ यो 2017 मा मात्र किनिएको कम्पनी हो यो चाहिँ रायनजूले किन्दाखेरि सुरुमा 100 मिलियन क्याशमा किनेका थिए क्याश दिएर किने तर हेर्नुस् त 2017 मा किनेको अहिले 2021 मा आउँदा 17 भनेको 18 19 20 21 4 वर्षपछि 100 मिलियनको जुन थियो कम्पनी थियो अहिले चाहिँ यसले 20 बिलियनको क्रिप्टो एसेट्स माइन गरिसकेको छ ल हेर्नुस् 20 बिलियनको 100 बिलियन क्याल्कुलेसन गर्नुस् 100 मिलियन लगानी गरेकोले अहिले 20 बिलियन को प्रोजेक्ट बनेको छ यति धेरै कमाउन सक्छ त्यसै गरेर अहिले लाग्छ संसारमा 4 वटा कम्पनी त्यो सम्झिनुस् जुन 4 वटा कम्पनीले संसारभरिका बिटकोइन माइन गर्छ नि हो माइनिङ गर्नेमा 4 वटा कम्पनीले 60% माइनिङ गर्छन् हो त्यो 4 वटा कम्पनी मध्ये एउटा हो bw.com अर्थात् रायनजू फाउन्डर रहेको कम्पनी यस्तो ब्याकअप भएको कारणले यहाँनेर संसारभरिका मान्छेहरू जोइन हुँदैछन् लावा लस्करका साथ यिनीहरुसँग हेर्नुस् 10 बिलियनको यिनीहरुसँग प्रोजेक्ट छ अलरेडी कमाइरहेका छन् हेर्नुस् यिनीहरुले 300 वटा फर्च्युन कम्पनीका 1000 वटा प्रोजेक्टहरुमा लगानी गरेका छन् अनि यस्तो पैसा कमाउँदै यिनीहरुले के चाहन्छन् अथवा यिनीहरु यो कम्पनीहरुले आफै कमाएका छन् मानव कि उहरु पनि यो जो फाउन्डरहरु छन् यिनीहरु आफै चर्चित छन्
चर्चित हुँदा हुँदै पनि हामीले किन कुरा गरेका छौँ त यिनीहरूको बारेमा भन्दा यिनीहरूले आफैले थुप्रै प्रोजेक्टहरू यिनीहरूले चलाइरहेका छन्। त्यो प्रोजेक्टहरूमा जब यिनीहरूको जुन हाइपरटेक ग्रुपले जुन किसिमको इकोसिस्टम बनाएको छ ब्लकचेन इकोसिस्टम, यसमा चाहिँ यिनीहरूले कस्टमर बनाउन चाहन्छन् अर्थात् ग्राहकहरू जोड्न चाहन्छन्। यिनीहरूले 30 मिलियन कस्टमरहरू जोइन गर्न चाहन्छन् अनि जोइन गर्नकै कारणले यिनीहरूले अब एउटा सिस्टमको डेभलप गरेका छन्। त्यही सिस्टमको बारेमा हामीले कुरा गर्छौँ। त्यो सिस्टम भनेको के हो भने हाइपरफन्ड ग्लोबल हो। अनि हाइपरफन्ड ग्लोबलमा हामीले पनि तपाईलाई इन्भाइट गरिरहेका छौँ जुममा। तपाईले बुझ्नुहोस् त्यसको बारेमा। यदि राम्रो हुन्छ भने तपाईँ पनि जोइन हुन सक्नुहुन्छ। तपाईलाई राम्रो लाग्छ भने अगाडि बढ्न सक्नुहुन्छ। हामीले यो भनिरहेका छौँ। तपाईलाई होइन ठिक लाग्दैन तपाईको ठाउँमा बस्नुहोस् पनि भनेका छौँ। हामीले जबरजस्ती गरेका छैनौँ नि, हैन। तपाईको इच्छा अनुसार अगाडि बढ्न सक्नुहुन्छ भनेका छौँ। अब यदि तपाईले बुझ्न चाहनु भने के गर्नु त, फेज नम्बर 1 मा यिनीहरूले मेम्बरशिप बेस्ड ब्लकचेन कम्पनी तयार गर्दैछन्। यो कम्पनीको नाम हाइपरफन्ड ग्लोबल एउटा प्रोजेक्ट छ अहिले। अब यसलाई चाहिँ कम्पनीमा आइपीओमा रेजिस्टर गर्दैछन्, त्यसको बारेमा पनि म भन्दैछु। नम्बर 2 मा यिनीहरूले 30 मिलियन कस्टमर चाहिँ यो इकोसिस्टममा ल्याउँदैछन्। 30 मिलियन भनेको 3 करोड मान्छेहरू संसारभरिका यहाँ जोइन बनाउँदैछन् भने फेज नम्बर 3 मा यिनीहरूले यो जुन छ हाइपरफन्ड ग्लोबल छ त्यसलाई 2022 को अन्त्यसम्ममा हङकङ स्टक एक्सचेन्जमा यिनीहरूले यसलाई पब्लिकली लिस्टेड गर्दैछन्। लिस्टेड गर्दाखेरि तपाईँ हामीलाई पनि यिनीहरूले सेयर दिने आशा गरेका छन्, कमिटमेन्ट गरेका छन्। अब यिनीहरूको हामीलाई चाहिँ मानौ कि यो सिस्टममा जोडियो भने अर्थात् हामी यहाँ जोडियौँ भने हामीले रिवार्ड पाउँछौँ भन्यौ नि माथि। त्यो रिवार्ड कहाँबाट आउँछ भन्दा यिनीहरूको इकोसिस्टम छ अथवा यिनीहरूले थुप्रै प्रोजेक्टहरू तयार गरेका छन्। प्रोजेक्टमा तपाईँले देख्न सक्नुहुन्छ हाइपरटेक ग्रुपले म्यानेज गर्छ, हाइपरफन्ड ग्लोबल छ, त्यस्तै मार्समल अनि हाइपर माइनिङ, हाइपरपे, हाइपर फाइनेन्स, हाइपरबीसी, मोलिकुलर फ्युचर, हेजडाउ अनि हाइपर क्याश, त्यस्तै हाइपर एक्सचेन्ज देख्न सक्नुहुन्छ भने अरू 3वटा प्रोजेक्टहरू अब आउनेवाला छन्। हाइपर शो, हाइपर टक र हाइपर न्युज। हाइपर टक चाहिँ छिटै आउनेवाला छ। त्यसै गरी हाइपरबीसी कार्ड तपाईँले प्रयोग गरेर एकै दिनमा $50,000 कारोबार पनि गर्न सक्नुहुन्छ क्रिप्टो करेन्सी यसमा राखेर। यति गजबका प्रोजेक्टहरू छन्, मजाले कमाउँछन् यिनीहरूले। अब तपाईँ जोइन भएपछि यहाँ के पाइन्छ त? तपाईँ जोइन भएपछि सबैभन्दा पहिले त ब्लकचेन र क्रिप्टो सम्बन्धी भिडियो लाइब्रेरी छ। यहाँनिर अध्ययन गर्न पाइन्छ। यो अध्ययन गर्नलाई मेटेरियलहरू कसले तयार गर्छ? 3वटा टप युनिभर्सिटीहरूले यसको तयार गरिरहेका छन् अहिले। यहाँनिर हाइपरफन्ड ग्लोबलको ब्याक अफिसमा तपाईँले अध्ययन गर्न पाउनुहुन्छ। त्यसै गरेर कम्पनीले एक्सक्लुसिभ प्रिसेल अफरहरू लिन्छ। प्रिसेल अफरहरू लिने बेलामा तपाईँ हामी मेम्बर्सलाई चाहिँ 20 to 30% बिलो मार्केट भ्यालु यसका डिजिटल प्रोडक्टहरू किन्ने अवसर दिन्छ। मात्रै मेम्बर्सलाई है, सदस्यले मात्र लिन सक्छौँ। हो, यो 20 to 30% बिलो मार्केट भ्यालुमा हामीले खरिद गर्यौँ भने सामान्य मूल्यमा बेच्दा पनि ल हेर्नुहोस् त तपाईँ हामीलाई फाइदा भयो। त्यस्तै क्रिप्टो डेबिट कार्डहरू लिन सक्छौँ। अनि हामी यसमा मेम्बरसिप लिने बित्तिकै 0.5% to 1% DHU हामीले पाउँछौँ। 0.5%। यसको मतलब के हो भने 1000 HU-बाट सुरु गरौँ भने 5 HU, 500 HU-बाट सुरु गरौँ भने 2.5 HU हामीले डेली पाउँछौँ। त्यसै गरेर तपाईँ हामीले मिनिमम 300-बाट त्यस्तै 500, 1000 HU-को यहाँनिर सदस्यता लिन सक्छौँ। सदस्यता लिँदाखेरि 1 HU बराबर 1 USDT को रूपमा लिन्छौँ। USDT भनेको थेदर। हामीले थेदर किन्छौँ, तपाईँको अपलाइनले सहयोग गर्नुहुन्छ अनि पेमेन्ट गर्न सक्नुहुन्छ। तर हामीलाई कुनै पनि महिनावारी शुल्क लाग्दैन। त्यसै गरेर यहाँ जोइन भयो भने त्यहाँनिर पैसा थप्नै पर्छ। तपाईँले पैसा नराखिकन निकाल्न पाउँदैन भन्छ नि अरू कम्पनीहरूमा, त्यस्तो खालको कुनै पनि कर काप दबाब छैन। त्यसै गरेर जब तपाईँ हामी जोइन हुन्छौँ, जस्तो कि मिनिमम 300 HU-बाट सुरु गर्न सक्छौँ, थेदरबाट पेमेन्ट गर्न सक्छौँ अनि म्याक्सिमम चाहिँ 300, 500 वा 1000 को मल्टिपलमा 300 HU अनि 500 HU, त्यसै गरेर 1000 HU। यदि 50,000 HU को लिन मन लाग्यो भने तपाईँले 1000 × 50 गर्न सक्नुहुन्छ। त्यसै गरेर 1 लाख को लिन मन लाग्यो भने 1000 × 100 गरेर 1 लाख HU को पनि तपाईँले मेम्बरसिप लिन सक्नुहुन्छ। मेम्बरसिप लिनुभयो के हुन्छ रिजल्टलाई हेर्नुहोस् त। अहिले चाहिँ प्रमोसनको समय छ। प्रमोसनको समयमा तपाईँको जुन मेम्बरसिप लिनुहुन्छ मेम्बरसिपको ट्रिपल पाउनुहुन्छ। ट्रिपल चाहिँ 7 दिन आउँछ अनि
म्याक्सिमम 600 दिनमा तपाईको तिर्पल हुन्छ। कसरी त भन्दाखेरि 0.5% प्रत्येक दिन रिवार्ड आउँछ तपाईलाई, प्यासिभ रिवार्ड। अनि प्यासिभ रिवार्ड तपाईले पाउँदै गर्दा के हुन्छ भन्दा 300 बाट सुरु गर्नु भने 900 HU पाउनुहुन्छ। त्यो चाहिँ कतिसम्म भन्दा म्याक्सिमम 600 दिनमा। दिनमा कति आउँछ भन्दा 1.5 युनिट्स पर डे अथवा HU आउँछ। त्यसै 500 बाट सुरु गर्नुभयो तपाईले 1500 पाउनुहुन्छ। त्यो चाहिँ म्याक्सिमम 600 दिनमा। त्यसै गरेर 2.5 युनिट्स प्रत्येक दिन पाउनुहुन्छ। 1000 बाट सुरु गर्नुभयो 3000 त पाउनुहुन्छ, तर 600 दिनमा एक दिनमा कति पाउनुहुन्छ तपाईले 5 HU पाउनुहुन्छ। त्यसै 10000 HU बाट सुरु गर्नुभयो भने तपाईले पुरापुर अर्थात 600 दिन म्याक्सिमम 600 दिनमा 30000 HU पाउनुहुन्छ अनि 50 HU चाहिँ डेली पाउनुहुन्छ। यति गजबको तपाईले रिवार्ड पाउन सक्नुहुन्छ। यो चाहिँ सुतेर पनि केही पनि नगर्ने साथीहरुले पनि यसरी आफ्नो जुन मेम्बरशिप छ मेम्बरशिपको तिर्पल पाउन सक्नुहुन्छ। अब यहाँनिर यो लार्ज ब्लकचेन रिसोर्समा हामीले जो मेम्बर छौं मेम्बरले के कुरा शेयर गर्छौं भन्दा ब्लकचेन एजुकेसन बारेमा शेयर गर्छौं, अरु साथीहरुलाई सुनाउँछौं। त्यसै गरेर हामीले यहाँका एक्सक्लुसिभ उहरु टोकनहरु हामीले किन्न पाउँछौं भनेर 20 to 30% प्री मार्केट प्राइसमा हामीले किन्न पाउँछौं भन्ने खालका कुराहरु भन्न सक्छौं। त्यसै गरेर हाम्रो पेन्डिङ रिवार्डलाई मानौ कि यहाँनिर रिभाइ गरेर अथवा हाम्रो कम्युनिटी बढाएर त्यसलाई चाहिँ एक्सेलरेट गर्न सक्छौं। अनि एक्सेलरेट गर्न सकियो भने अथवा मन वचन कर्मले काम गर्न सकियो भने हामीले के गर्न सक्छौं, राम्रै किसिमको आम्दानी पनि गर्न सक्छौं। अझ अगाडि बढ्न चाहन्छु, हामीले रिभाइ पनि गर्न सक्छौं। रिभाइ भनेको के गर्न सकिन्छ भन्दा सबैभन्दा पहिले त रिडिम गर्ने, जम्मा पार्न पनि सक्छौं अथवा विथड्र गर्न पनि सक्छौं। कसरी विथड्र गर्ने भन्ने बारेमा पनि म बताउने छु। त्यसै गरेर तपाईले जम्मा पारेको जुन छ रिवार्ड छ, रिवार्ड चाहिँ HU मा हुन्छ। HU चाहिँ 50 HU पुग्यो भने तपाईले रिभाइ पनि गर्न सक्नुहुन्छ। अब 50 HU को सट्टामा मानौ कि 100 HU भयो अथवा 100 HU भयो भने तपाईले दुईवटा बनाएर 50 + 50 बनाएर दुईवटा एकैचोटी रिभाइ पनि गर्न सक्नुहुन्छ। रिभाइ भनेको तपाईको 50 HU भने त्यो 50 लाई फेरि यही मेम्बरशिप लिने, यही गरेर राख्नु हो भने त्यतिबेला 50 को फेरि तिर्पल अथवा 150 HU पाउने भनेर पेन्डिङ रिवार्डमा जान्छ। अनि तपाईले त्यो 50 को पनि 0.25 HU भनेको 25 सेन्ट बराबरको रिवार्ड पाउनुहुन्छ। त्यति गजबको सिस्टम छ। तपाईको पैसा निकाल्न मन लागेन, यही राख्नु भयो भने त्यो पैसाले पनि अरु पैसा कमाउँदै जान्छ। अगाडि बढौं। अब रिभाइ चाहिँ कसरी हुन्छ भन्दाखेरि यदि तपाईले 300 को प्याकेज लिनुभएको छ भने तपाईले एकचोटी रिभाइ गर्नलाई 34 दिन लाग्छ। 500 HU को प्याकेज लिनुभएको छ भने 20 दिन लाग्छ। 1000 HU को प्याकेज लिनुभएको छ भने 10 दिन, 1500 लिनुभयो भने 7 दिन, अनि 2000 को लिनुभयो भने 5 दिन, 3000 को लिनुभयो 4 दिन, 4000 को लिनुभयो 3 दिन, 5000 को लिनुभयो भने 2 दिनमा रिभाइ गर्न सक्नुहुन्छ। 10000 HU को मेम्बरशिप लिनुभयो भने 1 दिनमा तपाईले रिभाइ गर्न सक्नुहुन्छ। आज पनि रिभाइ, भोलि पनि रिभाइ, पर्सि पनि रिभाइ, निकोर्सि पनि रिभाइ, अनि रिभाइ गर्दै जानु हो भने त्यसको तपाईको पेन्डिङ रिवार्ड अचम्म तरिकाले बढ्छ, धेरै बढ्छ। अनि जति बढाउनुहुन्छ नि पेन्डिङ रिवार्ड बढ्ने बित्तिकै तपाईको जुन प्यासिभ रिवार्ड छ प्यासिभ रिवार्ड पनि धेरै आउँछ। यदि तपाईको प्याकेज धेरै छ, यो 10000 भन्दा पनि धेरै छ भने स्वाभाविक रूपमा तपाईको पेन्डिङ रिवार्ड पनि धेरै आउँछ अनि तपाईले रिभाइ पनि अझ धेरै चोटी गर्न सक्नुहुन्छ। अनि अब पैसा चाहिँ कसरी निकाल्छ त, अथवा यहाँ भित्रको जुन छ, यहाँ भित्र हामीले कमाउने जुन रिवार्ड छ, रिवार्डलाई चाहिँ कसरी हामीले क्याशमा कन्भर्ट गर्न सक्छौं भन्दा हामीले यो रिवार्डलाई रिडिम भनेको जम्मा पार्छौं। हेर्नुस्, सानो प्याकेज छ भने पनि थोरै जम्मा पार्छौं, ठूलो प्याकेज छ भने धेरै जम्मा हुन्छ। हाइपरफोन ग्लोबलको आईडीमा अथवा तपाईको एप्लिकेसनमा जम्मा गरिसकेपछि यसलाई चाहिँ तपाईले अब एक्सचेन्ज गर्नुहुन्छ। जुन HU छ, HU लाई चाहिँ तपाईले हाइपरफोनको प्लेटफर्ममा तपाईले के गर्नुहुन्छ हेर्नुस् त, तपाईले फाइनान्शियलमा लानुहुन्छ। फाइनान्शियलमा लगिसकेपछि तपाईले कन्भर्ट गर्नुहुन्छ क्रिप्टो करेन्सीमा लानुस् है। क्रिप्टो करेन्सी भनेको तपाईको जब फाइनान्शियल हुन्छ, फाइनान्शियलबाट तपाईले पछि यो मोलिकुलर फ्युचरलाई पनि अब एक्सचेन्ज गरिसकेपछि अब अगाडि बढाउनुहुन्छ। कहाँ बढाउनुहुन्छ भन्दा मोलिकुलर फ्युचरलाई विथड्र गर्नुहुन्छ। विथड्र चाहिँ तपाईको एक्सचेन्ज प्लेटफर्ममा तपाईले पठाउन सक्नुहुन्छ। एक्सचेन्ज प्लेटफर्म कुन हो त भन्दा तपाईले OKX प्रयोग गर्न सक्नुहुन्छ, बिट्रिक्स प्रयोग गर्न सक्नुहुन्छ, हु प्रयोग गर्न सक्नुहुन्छ, होरी प्रयोग गर्न सक्नुहुन्छ। हो त्यहाँ पठाउनुहुन्छ,
24 घण्टाभित्र यति कन्भर्ट गरेको सेकेन्डमै कन्भर्ट गर्नुभयो अनि यहाँ पठाएको 24 घण्टाभित्र तपाईको वालेटमा आइपुग्छ मोलिकुलर फ्युचर। मोलिकुलर फ्युचर यहाँ गइसकेपछि मोलिकुलर फ्युचरलाई तपाईले के गर्न सक्नुहुन्छ, कन्भर्ट गर्न सक्नुहुन्छ फियाट करेन्सीमा। फियाट करेन्सी भनेको पैसामा कन्भर्ट गर्न सक्नुहुन्छ। तपाईको नेपालमै पनि तपाईले नेपाली पैसामा कन्भर्ट गर्न सक्नुहुन्छ, अरु देशमा हुनुहुन्छ भने तपाईकै देशको करेन्सीमा कन्भर्ट गर्न सक्नुहुन्छ, अथवा तपाईले क्रिप्टोमा पनि चेन्ज गर्न सक्नुहुन्छ। क्रिप्टो भनेको तपाईले बिटकोइनमा राख्न सक्नुहुन्छ, इथेरियममा राख्न सक्नुहुन्छ, लाइटकोइनमा राख्नुहुन्छ, डजकोइनमा राख्न सक्नुहुन्छ अनि त्यसको ट्रेडिङ पनि गर्न सक्नुहुन्छ। यति गजबको सिस्टम छ। अनि तपाईले विथड्र पनि गर्न जान्नुभयो। अब यिनीहरूले कहाँबाट दिन्छन् त त्यत्रो पैसा भन्दा यिनीहरूसँग एउटा उलाई यहाँ यिनीहरूको लगानीलाई लेभरेज गर्ने अथवा यिनीहरूको सोर्स अफ इन्कम भनेको हेर्नुस् त लार्ज स्केलमा माइनिङ गर्छन्। एकदमै ठूलो मात्रामा यिनीहरूले बिटकोइन माइनिङ भनेको इथेरियम माइनिङ भर्खरै तपाईँ हामीले पनि माइनिङको कन्ट्र्याक्ट लिन सक्छौँ। हामी फाइल कोइन माइनिङको हेर्नुस् त तपाईँ हामीले पनि त्यहाँनिर कन्ट्र्याक्ट लिन सक्छौँ। यिनीहरूले फाइल कोइन माइनिङ गर्दा जति मुनाफा आउँछ त्यो मुनाफाको सर्टेन पर्सेन्टेज चाहिँ हामीलाई पनि दिन्छन्। तपाईँ हामीले पनि लिन सक्छौँ। अझै पनि बिजनेसमा खुल्छ अवसर, तपाईँ पनि लिन सक्नुहुन्छ। त्यस्तै तपाईले सोचिसक्नु भएको छ यिनीहरूले एन्जल इन्भेस्टिङ गर्छन् भन्नाले प्रोजेक्ट सानो हुँदा पैसा लगाउँछन्, पैसा लगाएपछि ठुलो ठुलो हुँदै जान्छ, मुनाफा बढ्दै जान्छ अनि मुनाफा बढ्दै गएपछि के गर्छ यिनीहरूको धेरै धेरै पैसा आउने गर्छ त्यहाँदेखि। त्यस्तै लन्चिङ प्रोजेक्ट्स विभिन्न प्रोजेक्टहरू हुन्छ यिनीहरूको नयाँ नयाँ प्रोजेक्टहरू त्यहाँनिर लन्च गर्छन्, लन्च गर्दा पनि मजाको मुनाफा लिन्छ। त्यस्तै स्टेकिङ प्रोजेक्टहरू लिन्छ यिनीहरूले जिम्मा लिन्छ अनि विभिन्न ठाउँमा मानौ कि यो केही क्रिप्टो करेन्सीहरू लिएर यिनीहरूले होल्ड गर्छ अनि जब भ्यालु बढेको हुन्छ त्यति बेला बेच्छ। मानौ कि क्रिप्टो करेन्सी जब यिनीहरूले होल्ड गर्छ माइनस भएको बेलामा यिनीहरूले होल्ड गरिदिएर बजारमै असर पुर्याउनु त्यस्तो खालको काम गर्छन्। भने यिनीहरूले टोकनहरू लिस्टिङ गर्दा अरू कम्पनीका पनि अरू मानौ कि यो क्रिप्टो करेन्सीहरूलाई लिस्टिङ गर्नुपर्छ। लिस्टिङ भनेको मानौ कि कुनै पनि सुपर मार्केटमा हाम्रो सामान राखिदिनुहोस् न हजुर भनेर कुनै कुनै कम्पनी गएर बुझाउँछ नि, बुझाउँदाखेरि कम्पनीले के भन्छ थाहा छ, तपाईँले हामीलाई डिस्काउन्ट दिनुहुन्छ, कति दिनुहुन्छ भन्छ होला। हेर्नुहोस् डिस्काउन्ट भनेको तिनीहरूलाई अलिअलि कमिसन जस्तो हो। त्यसै यहाँनिर जुन प्लेटफर्महरू हुन्छ प्लेटफर्ममा क्रिप्टो टोकनहरूलाई लिस्टिङ गर्दाखेरि फी बुझाउनु पर्छ हो। त्यस्तै यिनीहरूका आफ्नो प्लेटफर्ममा यस्तो टोकनहरू लिस्टिङ गर्दा फी लिन्छन्। त्यस्तै क्रिप्टो एक्सचेन्ज गर्दा यिनीहरूले कमिसन लिन्छन्, कमाउँछन्। त्यसरी धेरै कमाइसकेपछि हामीलाई थोरै थोरै मात्र दिन्छन्। यिनीहरूसँग विशेषज्ञहरू छन्, यही क्षेत्रमा काम गरेका मान्छेहरू छन् अनि तिनीहरूले डिजाइन गरेको भएर यो जुन प्रोजेक्ट छ, जुन अपर्च्युनिटीको बारेमा मैले बताइरहेको छु यो चाहिँ प्रोजेक्ट लामो समयसम्म चल्नेवाला छ। त्यस्तै तपाईँले राइन्जुको बारेमा यदि डिटेलमा बुझ्नुहुन्छ भने म त हेर्नुहोस् त राइन्जुलाई मैले त्यति चिनेको पनि थिएन। मैले प्राइममा भिडियोमा भएको नेक्स्ट ब्लकचेन एपिसोड 6 हेर्दाखेरि हेर्नुहोस् त साँच्चै मेरै दाई हो कि अथवा मेरै साथी हो कि जस्तो किसिमको भावुक बनाउँछ यो भिडियोले। किनभने उनी यति स्ट्रगल गरेका छन् कि क्रिप्टो करेन्सीको भ्यालु 13,000 पुग्छ। 13,000 पुग्दाखेरि मजाले चलेको हुन्छ अनि एकैचोटि स्वाट 300 मा झर्दिन्छ। 300 मा मानौ कि बिटकोइनको भ्यालु 300 मा झर्दिएपछि उसले चाहिँ न उनको बिल्डिङको भाडा तिर्न सक्छन्, न कर्मचारीलाई तलब दिन सक्छन्, न सुपर कम्प्युटर किन्न सक्छन् अनि उनी चाहिँ अब जोडिन सुरु गरेका हुन्छन्। र पनि राइन्जो चाहिँ हरेस खाँदैनन्। हेर्नुहोस् हाम्रो नेपालीमा उखान छ नि, दुःखमा नआत्तिनु सुखमा नमात्तिनु हो। उनी दुःख पर्दा पनि आत्तिदैनन्। नआत्तिएपछि उनले यसलाई कन्टिन्युटी दिन्छन्, यिनले सङ्घर्ष राख्छन्। आज आएर हेर्नुहोस् त मल्टी बिलियनियर बनेका छन्। ल हेर्नुहोस् त्यही कुरा यो भिडियोमा उल्लेख गरेको छ। यो भिडियो भनेको इन्टरनेसनल रूपमा यस्तो खालको डकुमेन्ट्री चाहिँ जो त्यहीको बन्दैन। कमाएको छ हो त्यस्तो मान्छेको बन्छ। त्यसैले यहाँनिर नेक्स्ट ब्लकचेन एपिसोड 6 यो चाहिँ तपाईले टाइप गर्नुभयो भने अहिले युट्युबमा पनि पाइन्छ। केही साथीहरूले राख्नुभएको छ, तपाईले यो हेर्नु भने तपाईँ अचम्मै पर्नुहुन्छ कस्तो खालका मान्छे हुन् भनेर। इङ्ग्लिस सबटाइटल कुनै ठाउँमा इङ्ग्लिस बोलेका छन्, कुनै ठाउँमा चाइनिज बोलेको ठाउँमा इङ्ग्लिस सबटाइटललाई हेर्न सक्नुहुन्छ। सिरियसली हेर्नुहोस्, तपाईँको मन हुन्छ।
अथवा त्यस्तो खालको उनको स्ट्रगल देख्नु भने ओ शिक्षा पाइन्छ, हामीले पनि स्ट्रगल गर्नुपर्ने रहेछ, साँच्चै हामीले त के पो सङ्घर्ष गरेका रहेछौँ र भन्ने खालको कथा देख्न सुन्न पाउनुहुन्छ। त्यसै तपाईँ अगाडि बढ्नको लागि कुनै हुन त तपाईँले आफन्तहरूलाई विश्वास गर्न सक्नुहुन्छ, साथीलाई विश्वास गर्न सक्नुहुन्छ, तर तपाईँले ड्यू डिलिजेन्स लिस्ट छ। लिस्ट भनेको यो कम्पनीलाई विश्वास गर्ने आधारहरू, प्रमाणहरू, सबुतहरू छन्। यी सबुतहरू तपाईँले हेरेर तपाईँलाई ठिक लाग्छ भने अगाडि बढ्न सक्नुहुन्छ। यसको ड्यू डिलिजेन्स लिस्टहरू पाउनको लागि तपाईँको अपलाइनसँग सम्पर्क गर्न सक्नुहुन्छ। अब तपाईँलाई चित्त बुझ्यो, राम्रै लाग्यो, के गर्ने? सबैभन्दा पहिले त तपाईँले आइडी क्रिएट गर्न सक्नुहुन्छ, रेजिस्टर गर्न सक्नुहुन्छ। तपाईँको साथी जो इन्भाइटर छ त्यसले तपाईँलाई लिङ्क दिन्छ, अनि लिङ्क दिइसकेपछि तपाईँले जब आइडी क्रिएट गर्नुभयो, आइडी क्रिएट गरिसकेपछि दोस्रो नम्बरमा डिपोजिट थेटर इन्टु योर अकाउन्ट, तपाईँको अकाउन्टमा थेदर राख्ने। थेदर राखिसकेपछि तेस्रोमा पर्चेस योर मेम्बरसिप एन्ड अन रिवार्ड्स। जब तपाईँले पर्चेस गर्नुहुन्छ, पर्चेस गरेको अर्को दिनदेखि नै के हुन्छ, तपाईँले रिवार्ड पाउन सुरु गर्नुहुन्छ अथवा तपाईँलाई प्यासिभ रिवार्ड आउन सुरु गर्छ। नम्बर 4 मा अर्को अप्सनल छ। अप्सनल भनेको यो ऐच्छिक हो, तपाईँले गर्न सक्नुहुन्छ, यदि मन लाग्दैन भने नगर्दा पनि हुन्छ। त्यो भएको के हो भने अरूसँग सेयर गर्ने अनि तपाईको रिवार्ड एक्सलेट गर्ने, अर्थात् बिजनेस प्लान बारेमा बुझ्ने अनि अरूसँग सेयर गर्ने। सेयर गर्नुभयो भने गजबले अरू रिवार्डहरू थप्न सक्नुहुन्छ। तपाईहरुले यो इन्कम डिस्क्लेमर छ, कसैले पनि तपाईको ब्याक अफिस देखाएर हाम्रो कम्युनिटीको साथीहरुले मेरो यति आउँछ, यति पैसा आएको छ, यस्ता खालका देखाउन मिल्दैन अहिले चाहिँ। किनभने यसले चाहिँ धेरै एट्र्याक्सन हुने, मान्छेहरुलाई मानौ कि रातभरि सुत्न नदिने यस्ता खालका प्रब्लमहरु आएको कारणले केही उहरु छन्, उजुरीहरु छन् अथवा केही कुरा सम्बोधन गर्नुपर्ने छ। त्यसैले कम्पनीले यो अनुरोध गरेको छ सबैजनासँग। अब तपाईलाई मानौ कि शेयर गर्न मन लाग्यो, अलिक धेरै कमाउन मन लाग्यो अथवा तपाईको आम्दानीमा अलिकति एक्सलेट गर्न मन लाग्यो, हेर्नुस् त 100% अफ आवर मेम्बर्स अन रिवार्ड्स 7 days a week, हप्तामा 7 दिन जो जोडिनु भएको छ 100% भनेको सबैजनाले, एकजना पनि नछोडेर सबैले रिवार्ड पाउनुहुन्छ। प्यासिभ रिवार्ड लागेको छ। तपाई पनि जोइन हुनु भएको छ, आईडी बनाउनु भएको छ अनि पर्चेस गर्नु भएको छ, के तपाई छोडिनु भएको छ? तपाईले दिदैन रिवार्ड, पक्कै पनि दिन्छ, सबैले पाउनुहुन्छ 100%। वी लभ शेयरिङ ग्रेट एक्सपिरियन्स। हाम्रो अनुभवहरू शेयर गर्दैछौँ। हामीले पनि नेपाली कम्युनिटीमा गरेका छौं, कहिले हिन्दीमा गरेका छन्, कहिले इंग्लिशमा गरेका छन्, हैन, कहिले पंजाबीमा गरेका छन्, कहिले जर्मन भाषामा गरेका छन्, कहिले इटाली भाषामा गरेका छन्, कहिले स्पेनिश भाषामा, संसारभरि कहिले चाइनिज भाषामा, संसारभरि यो अभियान चलेको छ। अब शेयर गर्दाखेरि के हुन्छ, 3 किसिमका रिवार्डहरू पाउँछौं हामीले। ती 3 किसिमका रिवार्डमा सबैभन्दा पहिले कम्युनिटी रिवार्ड छ। कम्युनिटी रिवार्डमा के हुन्छ भने तपाईले जो साथीलाई जोइन बनाउनुहुन्छ पहिलो लेभलमा तपाईले 20% पाउनुहुन्छ। अर्थात् मैले मानौ कि मिङमाजीलाई जोइन बनाए भने मिङमाजीले मानौ 10,000 एचयूबाट सुरु गर्नु, उहाँले भोलिदेखि नै 50 एचयू पाउनुहुन्छ। उहाँले 50 एचयू पाउँदाखेरि मैले 1 सेन्ट पनि पाउँदैन 50 एचयूबाट, प्लस उहाँले 10,000 कम्पनीलाई पर्चेस गर्दा मलाई 1 सेन्ट पनि कमिसन आउँदैन। तर मिङमाजीले भोलिदेखि 50 एचयू डेली पाउँदा मलाई पनि कम्पनीले त्यसको 20% अथवा 50 एचयूको 20 भनेको 5 भागको 1 भाग चाहिँ मेरो आइडीमा पनि राख्छ। मिङमा भन्ने आइडी राखेर मिङमालाई जोडे बापत 10 एचयू पायो भनेर उल्लेख गर्छ। हो त्यो भनेको ल हेर्नुस् त बगन्देर कमायो। त्यसै गरेर दोस्रो लेभलमा 15%, 15 भनेको 45% हो। त्यस्तै तेस्रो लेभलमा 10 भनेको 30% हो। चौथो, पाँचौं, छैठौंमा 5 भनेको पनि 15% हो। सातौंदेखि 15 मा 2%, 2 भनेको पनि 6% हो हरेक लेभलमा। त्यस्तै 16औंदेखि 20औं लेभलमा 1% भनेको पनि 3% हो हरेक लेभलमा। 16औंमा 3, 17औंमा 3, 18औंमा 3, 19औंमा 3, 20औंमा 3। यसरी तपाईले जति लेभलसम्मको प्यासिभ स्पोन्सर गर्न जरुरी छ। तपाईको डाइरेक्ट स्पोन्सर यदि तपाईले एउटा गर्नुभएको छ, अर्को एउटा साथीले अर्को एउटा थप्यो, त्यसको चाहिँ पाउनुहुन्न। थुप्रै साथीहरुले लेख्नुहुन्छ मेरोमा 2टा छ तर तलको पैसा आएन। किन आउँदैन नि? किन आउँदैन भन्दा तपाईले एउटा मात्र जोड्नु भएको छ, त्यही एउटाको मात्र पाउने हो।
त्योभन्दा तलको मान्छेको पाउनुहुन्न। तलको पाउनलाई अर्को एकजना तपाईँले जोइन गर्नुपर्छ अथवा दोस्रो लेभलसम्म पाउनलाई 2 जना तपाईँले अनिवार्य जोइन हुनुपर्छ। अब तपाईँले थाहा पाइसक्नुभयो 300 बाट सुरु गर्नुभयो भने तपाईँले 900 HU पाउनुहुन्छ अनि दिनमा 1.5 HU पाउनुहुन्छ। अनि यहाँनिर लेभल 1 मा कुनै साथीले 1000 HU बाट सुरु गराउनु भयो सपोज। अब के हुन्छ रिजल्ट भन्दा तपाईले पहिलो लेभलमा त 20% पाउनुहुन्छ, त्यो साथीले चाहिँ 5 HU प्रत्येक दिन पाउँछ, उनले चाहिँ 3000 HU सम्म पाउँछ। तपाईले चाहिँ यसको 20% म्याच पाउनुहुन्छ, अर्थात उनले 5 HU पाउनु, तपाईले 1 HU पाउनुहुन्छ। 600 दिनसम्म तपाईले कति पाउनुहुन्छ? 600 HU पाउनुहुन्छ। त्यसको मतलब के हो भने तपाईले 1.5 प्यासिभ रिवार्ड पाउनुहुन्छ आफ्नो उबाट 300 बाट, हैन? त्यसै गरेर 1 म्याच रिवार्ड भनेको यो 1 युनिट अथवा तपाईको साथी यदि 1000 मा जोडिएको छ भने तपाईले दिनदिनै 1 HU पाउनुहुन्छ। 1 HU र 1.5 भनेको 2.5 HU भयो डेली। अनि डेली पाउनु भने अब तपाईको 200 पाउनलाई के हुन्छ होला भन्नुस्, एक जना मात्र साथी 1000 मा जोड्नु भयो भने तपाईको 900 पुरा हुनलाई 600 दिन लाग्नु पर्ने ठाउँमा 360 दिनमा सबै पैसा आउँछ होला हेर्नुस्। त्रिपल आउँछ, त्रिपल HU आउँछ। अनि आएपछि त्यहीबाट फेरि तपाईले रिपर्चेस गर्न सक्नुहुन्छ। अनि रिपर्चेस गरेपछि फेरि पनि अरु दिनहरुमा अरु पैसा बढ्दै जान्छ, मतलब इन्कम बढ्न सक्छ। अझ अर्को उदाहरण लिम, दोस्रो लेभलसम्मको एउटा साथीले तपाईले 10000 मा जोइन बनाउनु पर्यो दोस्रो लेभलमा। अनि दोस्रो लेभलमा 10000 मा जोइन बनाउनु भने उले चाहिँ 50 HU पाउँछ डेली। अनि 10000 HU बाट उले 30000 पाउँछ, यो क्लियर कट छ। त्यसैले तपाईले चाहिँ 15% पाउनुहुन्छ यसको कम्युनिटी रिवार्ड। कम्युनिटी रिवार्ड 15% भनेको 50 को 15 भनेको 7.5 HU हो, अथवा 7.5 HU पाउनुहुन्छ। 7.5 HU 600 दिनसम्म पाउनुहुन्छ। 600 दिन भनेको 4500 HU पाउनुहुन्छ। 4500 HU पाउनेलाई अलिकति मिलायो भने लाउनुस् त, तपाईले 2.5 भनेको तपाईको आफ्नो 1.5 1000 छ त्यसको 1 अनि यसको 7.5 गर्दा 10 HU प्रत्येक दिन पाउनुहुन्छ। 10 HU प्रत्येक दिन पाउँदा जम्मा 2 जना साथी, एउटा 10000 को अनि एउटा चाहिँ माथि 1000 को मात्र 2 जना साथी जोड्दाखेरि तपाईले 900 पाउन्डलाई 90 दिनमा हुन्छ। 3 महिनामा तपाईको तेब्बर हुन्छ, 20 महिना कुर्नै पर्दैन। मात्र 2 जना साथी, एउटा 1000 को एउटा 10000 को जोइन बनाउनु हो भने। तर तल्लो चाहिँ यहाँ 10000 को पाउनलाई तपाईले माथितिर 2 वटा आईडी जोडेको हुनुपर्छ। हेर्नुस् त, छिटो आउने भयो पैसा। अनि जब छिटो पैसा आउँछ तपाईले अरु पैसा अरु महिनामा अरु दिनमा अरु पैसाहरु जेनेरेट गर्दै जान सक्नुहुन्छ, अथवा त्यो पैसा एक्सेलरेट हुन्छ, छिट्टो पैसा आउँछ। अब 3x ले के गर्छ भन्दा, मानौ कि 1000 युनिट छ भने 3000 आउँछ। त्यसैले तपाईको पहिलो लेभलमा यदि 1000 छ, लानुस् 1000 छ भने तपाईलाई 600 HU आउँछ एउटा 1000 को आईडीमा। त दोस्रो लेभलमा यदि 1000 को आईडी छ भने तपाईलाई 450 HU आउँछ। तेस्रो लेभलमा 1000 को आईडी छ भने तपाईलाई 300 HU आउँछ। चौथो पाँचौं छैठौंमा यदि तपाईको आईडीहरु 1000 का छन् भने सबैबाट 150 तपाईको कम्युनिटी रिवार्ड आउँछ। यदि तपाईले कम्युनिटी बनाउनु गजब कस्तो आउँछ। त्यसैले तपाईले अब भिआईपी रिवार्ड को कुरा गर्छु। भिआईपी रिवार्डमा तपाई एक्सपर्ट बन्नको लागि 50000, त्यसै प्रोफेसनल बन्नको लागि 1,25,000, 1 स्टार बन्नको लागि 2,50,000, 2 स्टार बन्नको लागि 5 लाख, त्यसै 3 स्टार बन्नको लागि 10 लाख, 4 स्टार बन्नको लागि 30 लाख र 5 स्टार बन्नको लागि 50 लाख को बिजनेस गर्नुपर्छ। अनि बिजनेस गर्दाखेरि तपाईको स्ट्रङेस्ट लेग चाहिँ काउन्ट हुँदैन। अब तपाई एक्सपर्ट बन्नुभयो, तपाईले 1% एक्स्ट्रा पाउनुहुन्छ। यो 1% एक्स्ट्रा बारेमा थुप्रै साथीहरुलाई भ्रम छ है। 50,000 HU कै 1% एक्स्ट्रा भन्नु सोच्नुहुन्छ, यो डेली हो, तर 50,000 को होइन। तपाईले कम्युनिटी रिवार्ड जुन स्ट्रङेस्ट लेग बाहेक अरु ठाउँबाट जति कम्युनिटी रिवार्ड आउँछ त्यो कम्युनिटी रिवार्ड 1% हो। त्यसको मतलब अलि थोरै हुन्छ एक्सपर्टमा पैसा, तर तपाईको लागि बाटो सुरु हुन्छ भिआईपी रिवार्ड पाउनलाई। त्यसै प्रोफेसनलमा जानुभयो, एक्सपर्ट जस्तै 2%, त्यस्तै 1 स्टार 4%,
त्यो 1% को 4% को 4 गुणा मात्र त्यति बेला कम्युनिटी पनि बढेको हुन्छ, तपाईको अरु तलबाट आउने कम्युनिटी रिवार्ड पनि बढेको हुन्छ। अनि कम्युनिटी रिवार्डको 4% भनेको तपाईको कम्युनिटी रिवार्ड पनि बढ्यो, 4% पनि बढ्यो। त्यो बेला झन् धेरै भिआइपी रिवार्डमा अचम्म लाग्दो पैसा आउँछ। त्यसै 2 स्टारमा 6%, 3 स्टारमा 8%, 4 स्टारमा 10% अनि 5 स्टारमा 12% तपाईहरुको आम्दानी बढ्छ। तपाईको स्ट्रङेस्ट लेक आउनु हुँदैन, तपाईको अपलाइनसँग सम्पर्क गर्नु होला। तेस्रो रिवार्ड छ, यो रिवार्ड चाहिँ ग्लोबल रिवार्डमा 4% कम्पनीको टोटल सेलको 4% उ चाहिँ छुट्याइन्छ लिडर्सहरुका लागि। लिडर्स भनेको 2 स्टार, 3 स्टार, 4 स्टार र 5 स्टारलाई। अनि 3 स्टारमा 2 स्टारमा कति छन्, 3 स्टारमा कति छन्, 4 स्टारमा कति छन्, 5 स्टारमा कति छन्, त्यो क्याल्कुलेसन हुन्छ। क्याल्कुलेसन अनि यसरी हुन्छ कि मानौ कि 5 स्टार 2 जना छौं, अनि रिन वहिनी र म छु भने हामी 2 जनामा कसले बिजनेस भोल्युम धेरै बढाएको छ यो महिना, कसले धेरै काम गरेको छ, त्यसको आधारमा हामीलाई ग्लोबल रिवार्ड दिन्छ। हुन सक्छ मैले भन्दा रेणु बहिनीले धेरै बिजनेस गर्नुभयो भने रेणु बहिनीले धेरै पाउनुहुन्छ, मैले बिजनेस भोल्युम धेरै गरे यो महिना भने मलाई धेरै दिन्छ। एउटै लेभलमा भएका मान्छे पनि मानौ कि 4 स्टार 2 जना साथी हुनुहुन्छ, उहाँहरुले एक जनाले धेरै पाउनुहुन्छ, एक जनाले थोरै। 2 स्टार थुप्रै साथीहरु हुन्छ, कोहीले थोरै पाउँछ, कोहीले अलि धेरै, कोहीले झन् धेरै, कोहीले त मज्जाले 3 स्टारले जति पनि पाउनुहुन्छ। त्यसको ग्लोबल रिवार्ड पाइन्छ। त्यसै आज प्रगति गरेका साथीहरुको नाम एकचोटि फेरि सुनाउँछु। एक्सपोर्ट र्याङ्क एचिभ गर्नुभएको छ, सेनाजी धेरै धेरै बधाई र प्रोफेसनल र्याङ्कको लागि अग्रिम शुभकामना। त्यस्तै मनी राईले पनि एक्सपोर्ट र्याङ्क चाहिँ अब ब्लकचेन चाहिँ नेक्स्ट इभोल्युसन हो, यो संसार अब ब्लकचेन टेक्नोलोजीमा प्रवेश गर्दैछ। अनि यो प्रविधिमा where dreams can become reality। यदि तपाईले सपना देख्नुहुन्छ भने मैले मात्र एउटा भिडियो बनाएको थिएँ, यदि सकारात्मक सोच राख्नुहुन्छ भने तपाई पनि ब्लकचेन टेक्नोलोजीलाई बिलिभ गर्नुस्, तपाईको भविष्य पनि उज्जवल बन्न सक्छ। र कुरा सुन्नुभयो, तपाईलाई धेरै धेरै धन्यवाद। र अन्तिममा तपाईले प्रश्नहरु राख्न सक्नुहुन्छ। प्रश्नहरु राख्ने साथीहरुले यहाँ चाहिँ इन्भेस्टमेन्टको कुरा नबोल्नु होला, कम्पाउन्डिङको पनि कुरा नगर्नु होला, आरओआई रिटर्न्स अफ इन्भेस्टमेन्ट यसको कुरा हुँदैन। त्यसै गरेर यहाँनिर फियाट करेन्सी कति डलर कति रुपैयाँ यस्ता खालका कुराहरु पनि हामी गर्दैनौं। त्यसै गरेर कसैले पनि इन्कम क्लेम्स यति हजार आउँछ, यति लाख आउँछ यस्ता कुरा पनि हामी सकेसम्म गर्दैनौं, ती कुराहरुलाई रोक्छौं। अनि यो रिवार्ड यति आउँछ, यो रिवार्ड प्लान छ नि अथेन्टिक बिजनेस प्लान भन्दा बाहिर गएर यो चाहिँ बढ्छ कम्पाउन्डिङमा अथवा तपाईको रिवाइमा 1 वर्षमा यति लाख हुन्छ, करोड हुन्छ, त्यो कुरा पनि प्लिज नदोहोऱ्याइदिनु होला। यति कुरा